प्रदेश सरकारले चैते दशैं पर्वमा सार्वजनिक बिदा दिने भएको छ। सरकारले चैते दशैं पर्वको अवसरमा यही चैत्र 15 गते बुधबार सार्वजनिक बिदा दिने निर्णय गरेको जनाइएको छ। गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रालयले मन्त्री परिषदको 2078 साल चैत्र 18 गतेको निर्णय अनुसार सार्वजनिक बिदा दिएको जनाएको छ। सोही बिदा प्रदेश राजपत्रमा पनि उल्लेख गरिएको छ। भारतका सरकारी कार्यालय शैक्षिक संस्था र सार्वजनिक संस्थामा सार्वजनिक बिदा दिने मन्त्रालयले जनाएको हो। प्रत्येक वर्ष चैत्र शुक्ल अष्टमीका दिन नवदुर्गाको पूजा आराधना गरी चैते दशैं मनाउने गरिन्छ।